कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवम भवानी सहितम नमामि। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। कार्तिक मास महात्म विशेष यस श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, आजको यस श्रृंखलामा हामी पावन कार्तिक मास महात्मको 22 अध्यायलाई श्रवण गर्न गइराखेका छौ। अत्यन्त भक्तिभाव पूर्वक श्रवण गर्नु होला। कार्तिक मास महात्मे अथ द्वाविंशो अध्यायः। सौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई फेरि बालखिल्यहरू आज्ञा गर्नुहुन्छ। जुन त्यो द्वापर युगको समय चलिराखेको थियो, त्यसको जन्म भएको समयमा कार्तिकको शुक्ल पक्षको चतुर्दशीमा वैकुण्ठनाथ भगवान श्री विष्णु वैकुण्ठबाट वाराणसी नाम गरेको पवित्र तीर्थमा आउनुभयो। चौथो प्रहर राति छँदा छँदै बाँकी छँदै मणिकर्णिका नाम गरेको वाराणसीको पावन तीर्थमा त्यहाँ पावन घाटमा स्नान गरेर अनि सुवर्णमय यानकी सुन समानका हजारौँटा कमल लिएर अति भक्तिले वाराणसीमा हुनुभएका काशीमा हुनुभएका जो भगवान हुनुहुन्छ भक्तिले पार्वती सहितका शिवजीलाई पूजन गर्न लाग्नुभयो। विश्वनाथ भगवानको पूजन गरेर तत्पश्चात आफ्नो भक्ति बढाएर कमल चढाउन थाल्नुभयो। हजारवटा कमलहरू गनेर पहिले एउटा नामले अनि अर्को अर्को नामले पूजन गर्दै गर्दै भगवान श्री महादेवका हजारवटा नामले ती कमलहरू अर्पण गर्नका लागि समर्पित हुनुभयो। त्यसरी भगवान श्री महादेवको भक्तिमा तत्पर हुनुभएका भगवान श्री विष्णुलाई देखेर श्री विष्णुको भक्ति जाँच्नका लागि भनेर गनेका कमलहरूबाट एउटा कमल लुकाएर भगवान श्री शिवजी अन्तर्ध्यान हुनुभयो। तब विष्णुले पूजा गर्दै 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 जाँदा अन्त्यमा एउटा मन्त्र बाँकी रह्यो, तर साथमा राखेको ठाउँमा कमल सकियो। उहाँले यताउता हेर्नुभयो, कमल कतै छैन। कमलमा भ्रम भयो कि अथवा नाममा मलाई भ्रम भयो भनेर ती हरिले एकैछिन विचार गरेर अहाँ मलाई भगवान श्री महादेवका नाममा त कुनै हालतमा भ्रम हुन सक्दैन, कमलमै भ्रम भयो अर्थात् कमल मैले नजानेर हजारवटा ल्याएन छु भनेर बार बार विचार गर्नुभयो। पूजाका निम्ति मैले हजारवटा कमलहरूको सङ्कल्प गरेको छु, अब मैले एउटा घटी कमलले कसरी पूजा गर्नु कि सङ्कल्प नै नगर्नु, सङ्कल्प गरिसकेपछि कार्य राम्रोसँग सम्पादन गर्नु, कुनै कार्य गर्नु छ भने यदि सङ्कल्प बिना गर्दछ भने त्यो पनि पूर्ण हुँदैन, तसर्थ सङ्कल्प गरिसकेपछि पूर्ण पनि गर्नुपर्दछ। यदि अहिले कमल लिन जाउँ भने पूजा नसकी उठ्नु भएन, आसन भङ्ग हुन्छ, अब के गर्ने भनेर हरि भगवान त्यस वखत अत्यन्त चिन्ताले खिन्न हुनुभयो। ए सौनकादि 88,000 ऋषि मुनीश्वरहरू, तब के भयो पनि सुन्नुहोस्। तब ती भगवान श्री विष्णुका मनमा एउटा उत्तम युक्तिको उत्पन्न भयो, यानकि उत्तम विचार प्रादुर्भाव भयो। मुनीश्वरहरू मलाई पुण्डरीकाक्ष यानकि मेरा आँखा कमलका जस्ता छन् भनेर भन्दछन्। अब यहाँ कमल पनि छैनन्, सबैले मेरो आँखामा कमलको उपमा दिएको कारणले गर्दा म मेरा आँखाहरू नै भगवान श्री महादेवलाई मेरो एउटा आँखा अर्पण गर्दछु। यस्तो विचार गरेर उहाँले चोरौँला गाडेर आफ्नो एउटा आँखा उखाडेर भगवान श्री महादेवका हजार नामहरूले पूजन गर्नुभयो। तब भगवान श्री महेश्वर प्रसन्न भएर यो वचन भन्नुभयो, चर अचर सार त्रैलोक्यमा तपाईँको समान मेरो भक्तहरू कोही रहेको छैन, तपाईँलाई तिनै लोकको राज्य प्रदान गरेँ। तपाईँ लोकपालक यानकि लोकलाई पालना गर्ने हुनुहोस्, तपाईँको कल्याण होस्, मनमा जे इच्छा रहेको छ वर माग्नुहोस्,
अब समेव दिने छु यसमा विचार गर्नुपर्ने कुनै कारण छैन मेरो भक्ति गरेर जो जनार्दनको द्वेष गर्दछन् हे विष्णु ती मेरा द्वेषी हुन् भनेर जान्नु भगवान श्री विष्णुले भन्नुभयो हे महेश्वर मलाई त्रैलोक्यको रक्षा गर्ने आज्ञा दिनुभयो बडा बलिया दुष्ट घमण्डी दैत्यहरूलाई मैले कसरी वध गर्ने तब भगवान श्री महादेवले भन्नुभयो हे भगवान विष्णु ठूला ठूला दैत्यलाई वध गर्ने यो सुदर्शन नाम गरेको जुन चक्र लिएको छ त्यो मैले तपाईँलाई प्रदान गरेँ हे भगवान यसैले सबै दैत्यहरूलाई वध गर्नुहोस् यस्ता प्रकारले हरिलाई चक्र दिए रानी शिवजीले यो वचन भन्नुभयो हेमलम्ब नामको वर्षमा सुन्दर कार्तिक मासमा शुक्ल पक्षमा महादेवको तिथि चतुर्दशीमा अरुणोदयको बेला यानकी सूर्योदयको बेला ब्रह्म मुहूर्तमा वैकुण्ठ देखि आएर मणिकर्णिकामा नुहाएर हजार कमलले विश्वनाथको लिङ्गलाई पूजा गर्नुभयो यानकी महादेवलाई पूजा गर्नुभयो त्यसै कारण यो तिथि मेरा लागि अत्यन्त प्रिय हुनेछ वैकुण्ठ चतुर्दशी भन्ने सबै लोकमा प्रख्यात हुनेछ हे विष्णु अरू पनि वर दिन्छु मेरो वचन सुन्नुहोस् त्यस दिन सबै जातिहरूले सबै व्यक्तिहरूले रातको पहिलो प्रहरमा तपाईँको पूजन गर्नुपर्दछ दिनमा उपवास गरेर सायङ्कालमा तपाईँको पूजा गर्नुपर्दछ अनि पछाडि मेरो पूजा गर्नुपर्दछ नत्र पूजा निष्फल हुनेछ हरिको पूजामा रात्रि व्यापिनी चतुर्दशी लिनुपर्दछ फेरि अरुणोदय बेलामा शिवजीको पूजन गर्नु हजार कमलले पहिले विष्णुलाई अनि पछाडि शिवलाई जो मनुष्य पूजा गर्दछन् भने तिनै जीवन मुक्त हुन् अथवा तिनीहरू संसारमा जे राखेर पनि तिनीहरूले मोक्ष प्राप्त गरिसकेका छन् साँझमा पञ्चगङ्गामा स्नान गरेर अथवा पवित्र जलले स्नान गरेर बिन्दु माधव भगवानको पूजन गरून् तनी मणिकर्णिकामा स्नान गरेर सुन्दर कमलहरूले विष्णु सहस्र नामले विष्णुको पूजा गरून् अनि विश्वनाथ भगवानको पूजन गरून् पवित्र विश्व सहस्र नाम पाठ गर्यो भने त्यो जीवन मुक्त हो अथवा जो विश्व काञ्चीमा स्नान गरेर अनन्त सेनको पूजा गर्दछन् रानी रुद्र काञ्चीमा स्नान गरेर प्रणवेशको पूजा गर्दछन् विद्वानहरूले पृथ्वीमा जो जो धर्म भनेका छन् सुनेका छन् ती सबैको फल तिनीहरूले प्राप्त गर्दछन् यसमा विचार गर्नु पर्दैन जो पहिले बन्ही तीर्थमा स्नान गरेर नारायणको पूजा गर्दछन् नि रेतो दक नाम गरेको ठाउँमा स्नान गरेर केदारेश्वरको पूजन गर्दछन् यसै लोकमा इच्छा गर्नेहरूका सबै इच्छा त्यसरी पूजन गरेमा पूर्ण हुन्छन् यसमा सन्देह छैन जसै जसले भक्तिपूर्वक भगवान श्री विष्णुको र महादेवको पूजन गर्दछन् त्यो समयमा जलकमल भए जलकमलले पूजन गर्नु जलकमल नभए स्थल कमलहरूले यानकी भूमिमा उत्पन्न भएका कमलहरूले पूजन गर्नु पहिले यमुनामा स्नान गरेर बेडी माधवको पूजा गर्नेहरूले ठुलो पुण्य प्राप्त गर्दछन् त्यसै गरी गङ्गामा स्नान गरेर सङ्गमेश्वर नाम गरेका महादेवको पूजन गर्नाले पनि ठुलो पुण्य प्राप्त हुन्छ राता कमल र सीता कमलले क्रमैले हरिको र रुद्रको पूजा गर्नाले ठुलो पुण्य प्राप्त हुन्छ राता कमलले हरिको सीता कमलले रुद्रको पूजा गर्यो भने सम्पूर्ण प्रकारका ऐश्वर्यहरू सम्पूर्ण प्रकारका सौभाग्यहरू सम्पूर्ण प्रकारका खुसीहरू तिनीहरूका वशमा हुन्छन् हे भगवान श्री विष्णु मैले यो अत्यन्त सत्य कुरा धर्मशास्त्रले बताएको कुरा बताएको छु काशीका बिचमा जगतलाई आनन्द दिने कल्याण गर्ने बिन्दु माधव र विश्वनाथ मोक्षका निम्ति बस्नु भएको छ के विश्वनाथलाई र हरिलाई पूजन गरेर मनुष्यले मोक्ष पाउँदैन र टाढैबाट पनि एकपटक दर्शन गरिसकेको व्यक्तिले भक्तिभावपूर्वक विश्वनाथलाई स्मरण मात्र गर्दछ भने पनि बिन्दु माधवलाई स्मरण गर्दछ भने पनि त्यसले मोक्ष गतिलाई प्राप्त गर्दछ।
हरिको पूजन बिना रुद्रको पूजन गर्ने नि रुद्रको पूजन बिना हरिको पूजन गर्ने यिनीहरूको पूजा व्यर्थ हुन्छ यो मेरो वचन साँचो हो। ती विष्णुलाई यस्तो प्रकारको वरदान दिएर नि सारा त्रिलोकको पालक बन्नका लागि त्रिलोकको रक्षक बन्नका लागि आशीर्वाद दिएर शिवजी त्यहाँबाट अन्तर ध्यान भएर कैलाश पर्वतमा जानुभयो। त्यसै कारण शौचाचार विचारले रहित भएको घोर कलियुग आएपछि यत्नपूर्वक हरि र हर दुवैको पूजा गर्नु पर्दछ। यानकि भगवान श्री विष्णुको र शिवजीको पूजन गर्नाले सम्पूर्ण प्रकारका धर्महरूको उदय हुन्छ भने पापहरूको नाश हुन्छ। 5000 वर्ष कलियुग बितेपछि महेश्वर भगवानले वाराणसीमा भएका सबै ती शिवलिङ्गहरूलाई पातालमा लैजानुहुनेछ नि। त्यसको 2 गुणा वर्ष अर्थात् 10000 कलियुग बितेपछि गङ्गा र वाराणसी पनि अदृश्य हुनेछन्। त्यसपछि श्रेष्ठ मुनिहरू अदृश्य भएर जानेछन्। हे मुनि, जब काशी नाम गरेको पुरी जब शिवजीको त्यो धाम त्यहाँ ती शिवलिङ्गका चिन्हहरू नासिनेछन् अनि सबैजना निस्तेज हुनेछन्। तब 14 वर्षसम्म ठुलो अकाल पर्नेछ, ठुलो महामारी फैलिनेछ। त्यसै गरी गौ माताको वध गर्नेहरू बढेर जानेछन्। उनीहरूले सबैलाई दुःख दिएर गौ मातालाई पनि दुःख दिनेछन्। माटो खरानी तुल्य हुनेछ, माटोबाट फल्ने शक्ति घटेर जानेछ। तब हरिद्वारदेखि वायव्यतिर भगीरथको आश्रममा जो गङ्गाको जलधारा झरेको छ त्यसको पनि लोप हुनेछ। भागीरथी गएपछि जलमा माकुराका जाला जस्ता किरा हुनेछन्, त्यस्तै जल निलो रङ्ग जस्तो हुनेछ। यसका 4000 वर्ष फेरि बितिसकेपछि पहाडमा रहेका देवताहरू पनि सारहीन भएर मान सरोवरमा जानेछन्। देवताहरू सबै गएपछि राजाहरू प्रजाहरू त्यसै गरी नेतृत्वहरू धैर्यलेहीन भएका अत्यन्तै पापिष्ट जनताको केही पनि ख्याल नगर्ने अधर्मको आचरण गर्ने नाना प्रकारका दुःखले अरूलाई पनि पीडा दिने आफू पनि पीडित भएका हुनेछन्। जब कलियुगका 10000 वर्ष बित्नेछन् तब वैदिक मार्गको लोप हुनेछ। वेद शास्त्रको कल्याणका लागि कसैको पनि मन जाने छैन अनि त्यसै गरी सबै लोकहरू मद्यपान माया नकि मदिरापानमा तत्पर हुनेछन्। थोरै आयु भएका थोरै भाग्य भएका अनेक रोगले पीडित भएका जनहरू कलियुगको समयमा यत्र तत्र विचरण गर्न लाग्नेछन्। त्यसै गरी कहीँ कहीँ मात्र 2-4 वटा वेदलाई बुझ्ने भएका धर्मशास्त्रलाई बुझ्ने भएका हुनेछन्। त्यसै गरी जब 2-4 जना मात्रै त्यस्ता ज्ञान भएका हुनेछन् उनीहरूले केही प्रचार गर्ने कोसिस गर्नेछन्। त्यसै समयमा कुनै धर्मात्मा राजाले ती जो ज्ञान भएका व्यक्ति हुनेछन् तिनीलाई ल्याएर फेरि त्यो सद्धर्मको त्यो ज्ञानको पुनः विस्तार गर्नका लागि प्रयास गर्नेछन्। जय जय श्री सनत कुमार संहितायाम कार्तिक महात्म्ये 22 तमोध्याय हरे नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले पावन कार्तिक मास महात्म्य अन्तर्गत 22 अध्यायको कथालाई श्रवण गर्यौँ। भोलिका प्रसङ्गमा 23 अध्यायको प्रसङ्गका साथमा हाम्रो भेट हुने नै छ भगवान् श्री लक्ष्मीनारायणको, भगवान् श्री उमाशङ्करको परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार।